प्रतिनिधि सभामा दुई तिहाई मतको नजदिक जम्मा 8 सिट थपेपछि दुई तिहाई पुग्थ्यो संविधान बदल्न सक्ने ताकत हुन्थ्यो र यो देशमा ठूला ठूला योजनाहरू निर्माण गर्न सक्ने काया पलट गर्न सक्ने ताकत राख्थ्यो त्यो ताकतलाई समाप्त पार्ने काम कसले गर्यो कसले गर्यो त्यो दुई दुई पटक संसद विघटन एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष नेता प्रधानमन्त्री भएको बेलामा भयो र वास्तवमा विध्वंस पार्ने काम भयो कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क त्यसै कारणले गर्दा आज यो देशको स्थिति आयो आज यो देशको स्थिति यहाँ यो प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यको विरुद्ध राजेन्द्र पाण्डे उभिने दिन आयो यही स्थिति बन्यो सभामुख महोदय यो कुराले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरी लामो फेरिस्त अष्टलक्ष्मी शाक्यजीले हाम्रो मुख्यमन्त्रीजीले पेश गर्नुभयो मलाई अनौठो लाग्छ उहाँलाई नै नेतृत्व गरेर उहाँलाई नै अगाडि सारेर हामीले डोरमणि पौडेलका विरुद्ध अविश्वासको मत राखेका थियौँ अविश्वासको प्रस्ताव राखेका थियौँ उनी डोरमणिले के गरेका फेरित सुनाएर अहिले मैले चाहिँ सकभर मलाई नहटाइदिए हुन्थ्यो भनेर उहाँले एकदम निवेदन गरे जस्तो लाग्यो मलाई के लाग्छ भने हिजो हामीले उहाँलाई नै मुख्यमन्त्री बनाउनको लागि अगाडि सारेका थियौँ मैले सिध्या सभामुख महोदय त्यसैले म के भन्न चाहन्छु भने सभामुख महोदय उहाँ 39 दिन भयो अल्पमतमा परेको 39 दिन भइसकेको व्यक्तिले र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यक्तिले आजसम्म उहाँ यो जिम्मेवारी किन टाँसिएर बसिरहनु भएको छ मलाई आश्चर्य लागेको छ त्यस हुनाले मार्ग प्रशस्त गर्नु सबभन्दा बेहतर हुन्छ धन्यवाद